हेलो साथीहरु, नमस्कार। हाम्रो च्यानलमा आज पनि मैले काइनमास्टरको नेक्स्ट ट्युटोरियल लिएर आएको छु। आज हामी काइनमास्टरबाट मोबाइलको फ्रेम कसरी एड गर्छौं भिडियोमा भन्ने बारेमा छ। फर्स्ट अफ अल त्यसको लागि हामीसँग चाहिन्छ एउटा पिक्चर चाहिन्छ जुन चाहिँ ग्रीन स्क्रिनमा भएको हुनुपर्छ। यसको साइज थोरै बढी गरिदिन्छौँ हामी। ओके, त्यसपछि अब हामीले भिडियो हेर्छौँ। हामीसँग चाहिँ स्क्रिन रेकर्ड गरेको भिडियो हुनुपर्छ। स्क्रिन रेकर्ड गरेको चाहिँ हामी सिलेक्ट गर्छौँ। ओके ओके, म साइज थोरै बढाइदिन्छु। अब म मेरो भिडियोको अनवान्टेड साइडलाई चाहिँ म यहाँबाट रिमुभ गरिदिन्छु। यसलाई म ट्रिम टु लेफ्ट अफ प्ले गरिदिन्छु। ओके, म यसलाई थोरै एडजस्ट गरेर अगाडि ल्याउँछु। यसलाई पछाडिपट्टि ग्रिन स्क्रिनलाई मैले अझै बढाउनु पर्ने हुन्छ। ओके, र अब हामीसँग यो भिडियोको चाहिँ साइजमा चाहिँ मिलिरहेको छैन, कम बढी छ। यसलाई मिलाउनको लागि चाहिँ हामी क्रपिङ टुलको युज गर्छौँ। क्रपिङ टुलको युज गरेर यसलाई हामीले एडजस्ट गर्नेछौँ। ओके, अब लेफ्ट साइडबाट थोरै त्यसको हाम्रो स्क्रिनमा पनि एकचोटि हेर्छौँ फिट छ कि छैन भनेर। थोरै लेफ्ट साइडमा चाहिँ ब्ल्याक देखिरहेको छ। क्रपिङ टुल लिएर यसलाई पनि एडजस्ट गर्नेछौँ। हाम्रो चाहिँ लगभग जस्ट भइसकेको। थोरै राइट साइडमा कम देखिरहेको छ। क्रपिङ टुलको सहायताले यसलाई पनि थोरै मिलाउँछौँ हामी। अब यो हाम्रो चाहिँ कम्प्लिट भइसकेको छ। यसलाई चाहिँ हामी एक्सपोर्ट गर्दाखेरि भइहाल्छ। फर्स्ट अफ अल हामी एक्सपोर्ट गर्दछौँ। अब फेरि हामी एक्सपोर्ट भइसकेको भिडियोलाई चाहिँ भिडियोबाट चाहिँ ग्रिन स्क्रिनलाई हटाउँछौँ। त्यसलाई फेरि काइनमास्टर ओपन गरेर 16:9 रेसियो लिन्छौँ। ओके, अब हामी यसमा चाहिँ कुनै कलर राख्छौँ। फर्स्टमा मैले सपोज अहिलेको लागि चाहिँ यो ब्याकग्राउन्डलाई राखिदिएँ। ठिक छ, ब्याकग्राउन्डको साइजमा थोरै बढाइदिन्छु। अब लेयरमा आउँदछौँ। मिडियामा गएर हामीले चाहिँ एक्सपोर्ट गरेको भिडियोलाई चाहिँ फेरि लिनेछौँ। अब लिइसके पछाडि हामी यसको साइज बढाइदिन्छौँ। ओके, अब क्रोमा की टुल्सको सहायताले ग्रिन स्क्रिनलाई रिमुभ गरिदिन्छौँ। ओके, ग्रिन स्क्रिन रिमुभ भइसकेको छ। र अब चाहिँ हाम्रो सबै कुरो कम्प्लिट भएर यो चाहिँ ब्याकग्राउन्डको साइज चाहिँ बढाइदिन्छु, भिडियो बराबर बनाइदिन्छु। ओके।